तिम्रो चाहिँ अब के डिफरेन्स छ यो पहिला एकचोटि हेर्नु यो यहाँ अब्जर्भ गरे पनि हुन्छ हैन सो व्हाट आर द डिफरेन्सेस सो देयर आर पर्मनेन्ट म्याग्नेट और सुपर कन्डक्टिङ म्याग्नेट अनि त्यसपछि ग्रेडियन्ट म्याग्नेटिक फिल्ड कोइल छ अनि ट्रान्समिटिङ कोइल त्यसपछि रिसिभिङ कोइल हैन त्यस्तै तल पनि त्यही हो यो रिसिभर कोइल त्यसपछि यो ट्रान्समिटर कोइल र यो ग्रेडियन्ट म्याग्नेटिक फिल्ड कोइल अनि त्यसपछि म्याग्नेट सो म्याग्नेटमा पनि अब तिम्रो सुपर कन्डक्टिङ पनि युज गर्न सकिन्छ पर्मनेन्ट म्याग्नेट अब सुरुमा चाहिँ पर्मनेन्ट म्याग्नेटबाटै सुरु भयो यसको हैन तर अहिलेको लेटेस्टमा चाहिँ सुपर कन्डक्टिङ म्याग्नेट जसको चाहिँ अब फ्लक्स डेन्सिटी के हुन्छ त हाई हुन्छ सो हाई फ्लक्स डेन्सिटी यसको चाहिँ अलिकति लो हुन्छ हैन अब यसको चाहिँ जुन फ्लक्सको डेन्सिटी लिन्छौँ हामीले यसमा टेस्लामा लिन्छौँ हैन अब यो 0.2 टेस्ला 0.34 गर्दै गर्दै अहिलेको यो सुपर कन्डक्टिङको 3 टेस्ला सम्मको अहिले चाहिँ मार्केटमा आइसकेको छ के भन्दाखेरि अब मोर हैन टेस्ला बेटर विल बी द त्यसको रिजल्टिङ पिक्चर चाहिँ बेटर आउँछ अब यसमा बेसिकली अब तिम्रो के त भन्दाखेरि म्याग्नेटिक रिजोनेन्स सिग्नल चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा हुन्छ के सो हाउ एमआर सिग्नल इज प्रोड्युस द्याट इज इम्पोर्टेन्ट हैन अब त्यसलाई हामीले कसरी प्रोड्युस गर्ने त भन्ने कुरामा चाहिँ एकदमै डिपली जानुपर्छ है अब त्यसमा चाहिँ एउटा कुरा म यहाँ भनिरहेको छु अब magnetic resonance has emerged as a very powerful imaging technique in the medical field. So it provides physicians and radiologists, especially radiologists, diagnosis garnako lagi it is very useful detailed diagnosis garnako lagi. So method of scanning our internal body नै हो हैन structure without using एउटा चाहिँ कुरा के ध्यानमा दिनु पर्यो त x-ray so there is no any x-ray involved so without using the any x-ray भनेपछि totally radiation less भयो यसमा चाहिँ radiation hazards के पनि छैन हैन so MRI is a very powerful but a harmless magnetic field and radio frequency signals भने पनि हुन्छ so MRI ले के इन्भल्भ हुन्छ त so powerful but harmless magnetic field and the radio frequency signal or wave that is transmitting from this transmitter coil. About the combination of radio waves bhayo and magnetic field bhayo produces euta ke ta anatomical information about the human body. Human body ko brain bhayo spine bhayo haina chest bhayo other vital organs ke cha so it can reproduce by the combination of radio waves and the magnetic field produces anatomical information matra bhaneko ta how it produces that is the main question of concern हैन अब यहाँ यही भनिरहेको छ यो मेन प्रिन्सिपल पहिला बुझ्नु है एकदमै इम्पोर्टेन्ट छ अब फर्स्ट अफ अल पेशेन्ट छ यो यहाँ बिचमा हैन he or she is placed in a magnetic field and pulses like electromagnetic waves with the radio frequency pulses are applied to this man or a patient body. के को लागि त for exciting the objective nuclide in the living body हैन अब बडीमा मतलब चाहिँ यो magnetic field with radio frequency waves तिमीले चाहिँ एप्लाई गर्यो भने के हुने होला so it excites the nuclide in the living body. अब न्यूक्लाइड कहाँ छ त भन्दाखेरि सेलमा छ अब सेल भित्र न्यूक्लियस छ न्यूक्लियसको पनि भित्र चाहिँ न्यूक्लाइड छ अब त्यो न्यूक्लाइडलाई चाहिँ एक्साइट गर्नु पर्यो के पहिला कसरी एक्साइट गर्ने त हाउ हो अब यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है अब एउटा कुरा के थाहा पाउनु पर्यो त भन्दाखेरि when our human body is placed at the static magnetic field then what will happen and how our body responds to that magnetic field with radio frequency waves हाम्रो बडीले कस्तो रेस्पोन्स दिन्छ त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ के प्रोड्युस गर्नको लागि त एमआर सिग्नल अब एमआर सिग्नल कहाँबाट प्रोड्युस भएको त ह्युमन बडीबाटै भएको हो नि
हैन, अन्डर त कहीँबाट आउने होइन। सो अब हाम्रो एउटा मेन कन्सर्न के त भन्दाखेरि हाम्रो बडी भन्ने बित्तिकै बडीको भित्रको सेल जान्छ हैन। अब सेल भनेको के त, त्यसमा न्युक्लियस छ। न्युक्लियसमा के छ त भन्दाखेरि न्युक्लियस इज प्रोटोन इन केस अफ लिभिङ बडी। सो एमआर हामीले जुन प्रोड्युस गर्छौँ त्यसमा हामीले न्युक्लियसबाट प्रोड्युस गर्छ। सो टु बी अब्जर्भ बाई मिन्स अफ एमआर इज द न्युक्लियस। सो न्युक्लियस अफ द ह्युमन बडी इज हैज प्रोटोन। सो इन केस अफ द लिभिङ बडी अगेन द्याट न्युक्लियस हैज अ मास एन्ड पोजिटिभ चार्ज। पोजिटिभ चार्ज त्यसमा छ। अब त्यो चाहिँ के त भन्दाखेरि द्याट इज कन्सिडर एज अ स्मल बार म्याग्नेट के। त्यही न्युक्लियसलाई चाहिँ हामीले त्यो स्पाइनिङ, त्यसको नेचर स्पाइनिङ हुन्छ हैन, फनफन्डी घुम्ने नेचर हुन्छ। सो द्याट स्पाइनिङ न्युक्लियस इज कन्सिडर टु बी अ स्मल बार म्याग्नेट। भनेपछि हाम्रो शरीरमै म्याग्नेट छ नि त। हो अब के हुन्छ त, व्हेन न्युक्लियस भनेको बडी इज प्लेस इन स्ट्याटिक म्याग्नेटिक फिल्ड, इट डज एड जाइरेसन के। जाइरेसन भनेको रिभल्भिङ अराउन्ड द सेम सर्कल। त्यो न्युक्लियस चाहिँ फनफन्डी घुम्ने भयो, मजाले यसरी स्पिडमा घुम्यो हुन्छ। तर त्यो घुम्ने बेलामा त उसको एउटा स्पिड हुन्छ नि त हैन, त्यसको फ्रिक्वेन्सी कति छ त। सो वी हेभ टु नो द्याट। सो आरए पल्स यो जुन हामीले ट्रान्समिटर कोइलबाट दिन्छौँ, ह्याभिङ द सेम फ्रिक्वेन्सी एज द स्पिड अफ द द्याट न्युक्लियस। त्यो घुम्ने स्पिड न्युक्लियसको चाहिँ छ, त्यहीसँग चाहिँ एक्ज्याक्टली म्याच गर्यो भने के हुन्छ त, द न्युक्लियस एब्जर्ब्स इनर्जी अफ द पल्सेस। हो अब त्यो पल्सेस चाहिँ उसले चाहिँ मजाले अब एब्जर्ब गर्दै जान्छ, बडीले पार्ट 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 गर्दै एब्जर्ब गर्दै जान्छ। अब कहिलेसम्म एब्जर्ब गर्छ त भनेपछि जबसम्म तिमीले यो आरएफ पल्स चाहिँ टर्न अफ गर्दैन अथवा यो आरएफ पल्सलाई बन्द गर्दैन तबसम्म उसले चाहिँ एब्जर्ब गरिरहन्छ। सो व्हेन आरएफ पल्स थ्रु दिस ट्रान्समिटर कोइल इज टर्न अफ, then the nucleus restores the original state। फेरि पुरानै फर्ममा आउनु पर्यो। तर पुरानो फर्ममा आउने क्रममा उसले के गर्छ त, उसले त्यो इनर्जी जुन एब्जर्ब गरेको त्यसलाई चाहिँ रिलिज गर्छ, त्यसलाई चाहिँ बडीबाट फाल्छ। हो त्यो फालेको मतलब चाहिँ सिग्नललाई हामीले के भन्छौँ त, न्युक्लियर म्याग्नेटाइजेसन सिग्नल अथवा एमआर सिग्नल पनि भन्छ। So when RF pulse is turned off, the nucleus restores the original state while releasing the energy it has previously absorbed। यही एमआर सिग्नललाई चाहिँ अब तिमीले इमेज प्रोसेसिङ गरिसकेपछि अनि बल्ल इमेज चाहिँ स्ट्रक्चर तिम्रो बन्ने क्रममा जान्छ। भनेपछि अब यहाँदेखिको पार्ट चाहिँ सिटीसँग ठ्याक्कै मिल्छ, खालि यो मात्र हो है, यो पार्ट मात्र फरक हो। ल यसलाई अलिकति अब यसको प्रिन्सिपललाई चाहिँ अलि पोइन्ट पोइन्ट वाइज मैले यहाँ लेखेछ। ल एकजनाले यो पढे पनि हुन्छ अहिले। ल यो पोइन्ट पोइन्टमा छ एमआर प्रिन्सिपल। ल एकजनाले पढ त, यो अहिले मैले भनेकै कुरा छ त्यसमा। आवाज आमेर छ? हेलो अच्छा to be observed by means of MR is nucleus proton in case of living body. Nucleus has a mass of positive charge and is spinning. The spinning nucleus is considered to be small bar magnet. When nucleus is placed in a static magnetic field, it does an inherent gyration as an RF pulse having the same frequency as the speed of the gyration is given. The nucleus absorbs energy of the pulse. As the RF pulse is turned off, the transmitter coil, the nucleus
restores the original state while releasing the energy it has observed by making use of the signal which the nucleus emits while it releases the energy it has absorbed and image is formed. ल बुझ्यो त भनेको कुरा ल बुझाइदियो र बाबु सर भन्ने परेको कुरा भन्दाखेरि चाहिँ माथि लानु न फर्स्टबाट हेरेर बुझाउनु पर्यो माथि लाने माथि ल है ल पुरै देखिन्छ होला ल यसमा यो एमआर फिनोमिनाको अब्जर्भेसनको लागि चाहिँ हामीले न्युक्लियर प्रोटोन न्युक्लियस अफ लिभिङ बडीको बेसिसमा हेरिन्छ अन्त न्युक्लियसको चाहिँ मास हुन्छ अनि पोजिटिभ इनर्जी पनि पोजिटिभ चार्ज पनि हुन्छ अनि त्यो स्पिन गर्छ अनि के भनेको छ भन्दाखेरि चाहिँ स्पिनिङ न्युक्लियस इज कन्सिडर टु बी स्मल बार म्याग्नेट त्यो स्पिनिङ गरेको न्युक्लियसलाई चाहिँ एउटा स्मल बार म्याग्नेट भनेर कन्सिडर गरेको छ अनि त्यसरी त्यो न्युक्लियसले चाहिँ हामीले स्ट्याटिक म्याग्नेटिक फिल्डमा राख्यो भने चाहिँ त्यसले चाहिँ एउटा इनहेरेन्ट गाइरेसन भन्ने चाहिँ त्यो गाइरेसन भन्ने चाहिँ सर गाइरेसन भने चाहिँ के हो त्यो गाइरेसन भनेको तिम्रो मुभिङ अराउन्ड द सेम सर्कल लाइक स्पाइरल के रिभल्भिङ हुने त्यसलाई चाहिँ गाइरेसन भन्छ गाइरेसन इनहेरेट गर्छ अनि त्यसपछि के भनेछ भन्दाखेरि चाहिँ the RF as an RF pulse having the same frequency the RF pulse with the same frequency भएको as the speed of the gyration दिएको छ भने चाहिँ न्युक्लियसले चाहिँ इनर्जी एब्जर्ब गर्छ भनेको छ अनि त्यसपछि जब हामीले RF पल्सलाई टर्न अफ गर्छौँ अनि त्यसले चाहिँ न्युक्लियसले चाहिँ त्यो ओरिजिनल स्टेट चाहिँ रिस्टोर गर्छ अनि इनर्जी पनि रिलिज गर्छ भनेको छ जुन इनर्जी चाहिँ माथि एब्जर्ब गरेको थियो अनि त्यसपछि चाहिँ त्यसबाट आएको सिग्नललाई चाहिँ हामीले युटिलाइज गरेर चाहिँ त्यो न्युक्लियसले इमिट गरेको इनर्जी चाहिँ हामीले युटिलाइज गरेर चाहिँ सिग्नल क्रिएट गर्छौँ भनेको छ त्यसलाई ल सचिनले पढेको कुरा ल ओके ओके नो प्रब्लम ल सचिनले मोरलेस बुझाएको छ है अहिले सचिनले पढिरहे होइन हजुर सर म ओके ल अब अरू कसैको यसमा केही थप्न पर्ने छ भने थप होइन स्टिल अब यो कसरी प्रड्युस हुन्छ त इमेज भन्ने कुरा त बाँकी पछिको कुरा आयो तर एमआरसम्म सिग्नल चाहिँ हाम्रो बडीबाटै मतलब चाहिँ इमिट हुने भन्ने कुरा चाहिँ त्यही उसले सजिलै गरिरहेछ होइन अब फेरि म यो फेरि अझ रिपिट गरिदिन्छु सो ल यो फिगर हेरेर गरौँ न होइन सो वेन आवर बडी इज प्लेस एट दिस स्ट्याटिक म्याग्नेटिक फिल्ड देन वाट विल ह्यापन सो आवर बडी विच हेज अ न्युक्लियस इनसाइड द सेल that is spinning so spinning nucleus is considered to be a small bar magnet and that nucleus has a positive charge and mass and positive charge त हाम्रो बडीमै रहेछ नि त हैन त्यो त प्रोटोन भयो अब त्यो बेलामा के हुने भयो when radio frequency waves with this magnetic field combination of the magnetic field with this radio frequency waves is applied to the body, then what will happen? It shows the gyrations, and when that frequency of that gyration is matched with the frequency of the RF pulse, then what will happen? Our body absorb that energy of the pulses. अब कहिले रिस्टोर गर्छ त when this radio frequency transmitter waves turn off, then our body releases the energy it has previously absorbed. So that released energy is known as nuclear magnetization signal or MR signal पनि भन्छ अनि त्यसपछि यो इमेज प्रोसेसिङ गरेर अनि डिस्प्लेमा जाने ल अब यति भनिसकेपछि अब त बुझिन्छ प्रिन्सिपलमा हैन अब यसमा चाहिँ सिस्टम कम्पोनेन्ट्स यिनीहरू छ जस्तै अब सिटीको पनि सिस्टम कम्पोनेन्ट्सहरू थियो नि अब यसमा चाहिँ फरक छ
सिस्टम कम्पोनेन्ट्समा के छ त भन्दाखेरि म्याग्नेट हुने नै भयो म्याग्नेट द्याट प्रोभाइड्स स्ट्रङ युनिफर्म स्टेडी म्याग्नेटिक फिल्ड अनि आरएफ ट्रान्समिटर त्यसले के डेलिभर गर्छ त रेडियो फ्रिक्वेन्सी म्याग्नेटिक फिल्डसँग डेलिभर गर्छ टु द पेसेन्ट अनि त्यसपछि ग्रेडियन्ट सिस्टम छ सो इट प्रोड्युसेस द टाइम भ्यारिङ म्याग्नेटिक फिल्ड त्यो टाइम भ्यारिङ म्याग्नेटिक फिल्डमा मतलब तीनवटा पोजिसन एक्स वाइ एन्ड जेड तीनैवटा पोजिसनमा चाहिँ टाइम भ्यारी गर्छ थ्रु म्याग्नेटिक ग्रेडियन्ट सिस्टमबाट अनि अर्को इम्पोर्टेन्ट पार्ट भनेको रिसिभर र डिटेक्सन सिस्टम यसले चाहिँ के गर्छ त इनपुट सिग्नल जुन एमआर सिग्नललाई चाहिँ रिसिभ गरेर अनि आउटपुट सिग्नलमा इमेज प्रोसेसिङमा लिएर जाने कन्भर्ट गरिदिने हो सो इट यिल्ड्स द आउटपुट सिग्नल फर इमेज प्रोसेसिङ है अनि त्यसपछि इमेजर सिस्टम चाहिँ इट रिकन्स्ट्रक्ट्स द डिस्प्ले एन्ड डिस्प्लेज द इमेजेस भनेपछि दिज आर द 5 सिस्टम कम्पोनेन्ट्स अब जाँचमा यो छुट्टा छुट्टै म्याग्नेटको के हो र ट्रान्समिटर यिनीहरू भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट यो 4 नम्बरको छ त्यो डिटेक्सन सिस्टम अथवा रिसिभर सिस्टम पनि भन्छ सो त्यो रिसिभर सिस्टमको चाहिँ एक्सप्लेन गर कसरी रिसिभ गर्छ र कसरी इमेज फर्म हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तै सिटीको चाहिँ स्क्यानिङ सिस्टम चाहिँ इम्पोर्टेन्ट थियो नि त्यस्तै यसको चाहिँ डिटेक्सन सिस्टम इम्पोर्टेन्ट छ त्यो भनेको यहाँ छ ल यो ब्लक डायग्राम चाहिँ बनाए हुन्छ है सबैले ल अनि म बुझाउनु सो दिस इज द ब्लक डायग्राम अफ यो डिटेक्सन सिस्टम अफ एमआरआई ल दिस इज इम्पोर्टेन्ट ल सबैले बनाऊ अनि प्र्याक्टिस हुन्छ
ल सबैले बनायो होला है ल बनायो ल हेर अब यसको एक्सप्लेन पनि गर्नु पर्यो नि त हैन अब यसको मेन एक्सप्लेनेसन गर्नको लागि यसको काम के हो त भन्ने कुरा आउँछ So first of all, what is the function of these detection systems? ल यसमा हेर है अब जुन पहिलाको यहाँ डायग्राम छ नि यो माथिको डायग्राम यो एमआर सिग्नललाई चाहिँ अब हामीले रिसिभ गर्नु पर्यो है पहिला सो दिस एमआर सिग्नल और न्युक्लियर म्याग्नेटाइजेसन सिग्नल पनि भन्छ त्यसलाई त्यो सिग्नल यो एमआर सिग्नल that is received by this receiver file. So a function के त भन्दाखेरि function of the detection system or receiver system is to detect this nuclear magnetization signal or MR signal and generate an output signal for processing by the computer. हैन यसको मेन अब्जेक्टिभ के त so to receive the nuclear magnetization or MR magnetic resonance signal भने पनि हुन्छ MR signal and generate an output signal for the processing by the computer. है अब यसमा चाहिँ अब पहिला सुरुमा कहाँ गयो त भन्दाखेरि that receiver file pick up the signal and it converts that signal into the fluctuating voltage here. So nuclear magnetization is fluctuating bhayihalyo हैन so pick up the nuclear magnetization signal and converts it to a fluctuating output voltage. So VT. Our matching network le ke garcha ta so it couples it यो signal लाई to the preamplifier. यसले coupling गर्ने काम भयो preamplifier ले दिने भयो so it couples it to the preamplifier in order to maximize the energy transfer into the amplifier. एम्प्लिफाई मा पहिला सुरुमा कपलिङ गरिसकेपछि अनि एनर्जी म्याक्सिमाइज गरिसकेपछि ट्रान्सफर गर्ने भयो एम्प्लिफायरमा and this preamplifier amplifies the signal and it sends into the quadrature phase detector. यो ब्लक चाहिँ quadrature phase detector छ यो डट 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 भएको ब्लक so this is the quadrature phase detector. So preamplifies amplifies the signal and it sends into the quadrature phase detector. अब डिटेक्टरमा त दियो तर यो स्प्लिट भएको छ दुईटा सिग्नल एउटा एमआर सिग्नल तलको यो रिफरेन्स सिग्नल है तलबाट गएको चाहिँ रिफरेन्स सिग्नल यो पनि यहीँबाट आएको हो प्रिएम्प्लिफाई भएर अनि अर्को चाहिँ एउटा एमआर सिग्नल अब डिटेक्टरको भन्दाखेरि यो क्वाड्रेचर फेज डिटेक्टरको कुरा बुझ्नु पर्यो दैट एक्सेप्ट्स द आरएफ म्याग्नेटिक सिग्नल एमआर सिग्नल व्हिच कन्सिस्ट अफ अ डिस्ट्रिब्युसन अफ द फ्रिक्वेन्सीज भनेपछि दुईटा डिस्ट्रिब्युसन हुने भयो है अब डिटेक्टर सर्किट एक्सेप्ट्स द इनपुट्स दुईटा इनपुट आउने भयो एउटा चाहिँ एमआर सिग्नल अर्को चाहिँ रिफरेन्स सिग्नल दुईटा भयो नि त तल पनि छ माथि पनि छ एन्ड मल्टिप्लाइज दिस सिग्नल सो दैट द आउटपुट इज द प्रोडक्ट अफ द टु इनपुट्स मल्टिप्लाई गरेर आउटपुट निकाल्ने भयो दैट आर द प्रोडक्ट अफ द टु इनपुट्स भनेको एमआर र रिफरेन्स सिग्नल अनि यसमा चाहिँ यो दुईटै सिग्नललाई हामीले फेज सेन्सिटिभ डिटेक्टरमा दियो अब यसमा रिफरेन्स सिग्नलमा र 90 डिग्री फेज शिफ्ट गरेर दियो अरु एमआर सिग्नल चाहिँ डाइरेक्ट गयो भनेपछि यो दुईटै सिग्नललाई चाहिँ यसमा रिफरेन्स सिग्नलमा र 90 डिग्री फेज शिफ्ट भएर दिएको हुनाले अब फेज सेन्सिटिभ डिटेक्टरले के गर्ने भयो यसमा डिटेक्ट गरिसकेपछि यो दुईटै सिग्नललाई चाहिँ तिम्रो लो पास फिल्टरमा पठाउने भयो सो लो पास फिल्टर फलोइङ द फेज सेन्सिटिभ डिटेक्टर removes all the
component accepts those centered at 0 from the signal. यसले सबै कम्पोनेन्टलाई चाहिँ हटाउने भयो, only center at the 0. So it is necessary to convert the complex channel दुईटा च्यानलको भयो into two strings of the digital numbers by this ADC. अब ADC को आउटपुट के हुने त? That is passed in the serial data form into the computer for the processing. ल अब यति कुरा चाहिँ यसमा छ। ल अब यहाँ चाहिँ अब अलिकति पोइन्ट वाइज अझ यसलाई डिस्क्राइब गर्ने हो भने यहाँ छ। ल यही छ है। सो फंक्शन ए रिसिभरको that is the major function of the detection system. Our receiver is to detect the nuclear magnetization MR signal and generate an output signal. Your voice code that pick up the MR signal and convert it into a output voltage. यहाँ सम्म पुग्यो हैन, यो पोइन्टमै लेख्यो यो। So matching network couples it to the preamplifier in order to maximize the energy transfer into the amplifier, and the preamplifier amplifies the signal and sends it to a quadrature phase detector, and this detector accepts the inputs that are MR signal and a reference signal and multiplies them so that the output is the product of the two inputs. And in low pass filter, following the phase sensitive detector removes all the components except those centered at 0 from the signal, and it is necessary to convert the complex signals into two strings of the digital numbers by the ADC. And the ADC output is passed in the serial data form to the computer for the processing. ल यति यसको फंक्शनको यहाँ डिस्क्राइब गरेछ। ल अब यहाँसम्म मात्रै हो। अब यहाँबाट एउटा क्वेशन तयार गर्न सकिन्छ। अब
What are the differences between the CT scanning and MRI machine? ल के डिफरेन्स हुन्छ ल भन 2 नम्बरको क्वेशन छ So what are the differences between CT scanning and MRI? हामीले जस्तो भयो MRI भनेको अनि उता अलिक हार्मफुल जस्तो भयो यो चाहिँ एक्सरे रेडिएसन तिम्रो ल्यापटप सुरु गर न के पनि सुन्दैन केही सुनिन ल मै सोच्छु है त ल सुमिन लामे छ नि What are the differences between CT and MRI? तिमीले के डिफरेन्स पायो ल भन Suman, do you hear me? आजकल नेटवर्क खराब छ तिम्रो आवाज आयो भने साउन्ड माइक्रो प्रब्लम छ ल सुमनले माइक्रो प्रब्लम छ भने ओके नो प्रब्लम अरु कसको प्रब्लम छैन त सचिनलाई कति सोध्ने अब प्रागी ल प्रागी के डिफरेन्स होला त सिटी र एमआरआई एउटा मात्र भन्न न पहिला एमआरआई मा चाहिँ रेडियो वेव्स युज हुन्छ सर अनि सिटी स्क्यान मा चाहिँ कम्प्युटेड टोपोग्राफी स्क्यान सर एमआरआई ल मन अनुसारी what do you find differences के इफेक्ट हुन्छ अमनले एउटा एकदम राम्रो पोइन्ट चाहिँ लिएर आयो भेरी गुड यसमा मेजर डिफरेन्स चाहिँ यही हो पहिला त के भन्छ त अब सिटी स्क्यान इज द हाइली रेडिएसन हजार्ड्स हैन सो इट हेज अ भेरी हाई रेडियो एक्टिभ एलिमेन्ट इन्भल्भ हुने भएको हुनाले रेडिएसन हजार्ड्स चाहिँ हाई नै हुन्छ किनभने अब सिटी स्क्यानमा त एक्सरे ट्युब युज गरेर रेडिएसन निकाल्ने हो सो एमआरआई मा चाहिँ अब we don't need any radiation or radioactive element so that is one major difference MRI is very safe बडी को लागि के त्यसले म्याग्नेटिक फिल्ड को अहिलेसम्म कुनै हार्मफुल इफेक्ट चाहिँ बडीमा छैन जस्ट ओन्ली हिटिङ इफेक्ट चाहिँ हुन्छ अलिअलि हिटिङ इफेक्ट मात्र हो त्यसले केही बडीलाई चाहिँ हार्म गर्दैन ल दैट इज भेरी गुड आन्सर अब अरु दर्शन गौतम तिमीले के डिफरेन्स भन्ने हो मनले एउटा पोइन्ट भन्यो अरु के होला यो छैन करण सुनार यो पनि छैन हजुर सर हजुर लोकबहादुर थापा छ छैन
ल एक्सन नवीन बस्नेत छु सर म करेन अघि तपाईले बोलाउनु भएको थियो अनि म ह्याङ भएर अलिकति करुण रहेछ नि त ल भन ल करुण ओके के दिन्छ हजुर सर ठिक छ यो अहिले प्रोब्लम यही भइरहेछ एक्चुअली फेरि भन्नु साउन्ड एकदम सानो आइरहेछ सिटी र एमआरएमा डिफरेन्स भन्नु सिटी भएको र एमआरएमा के डिफरेन्स छ अघि अमनले थुप्रै पोइन्टहरु पत्ता भनिसक्यो अरु कुनै के होला सर ल त ल विचार गर्दै गर त्यसो भए अरु कसैले भन्छ के कसैको लागि हजुर सर एउटा डेटा पोइन्ट आइसके जस्तो छ अर्को के डिफरेन्स होला त सिटी र एमआरआईमा एमआरआईले चाहिँ अलि राम्रो रेजोल्युसनको आउटपुट दिन्छ सिटी स्क्यान भन्दा ल त्यो पनि एउटा डिफरेन्सै हो ल ठिक छ ल एनीवे दुई तीनटा पोइन्ट यहाँ आइसकेको छ अब यसमा हेरौँ है त ल चारवटा होइन पाँचवटा पोइन्टै आएछ ल यहाँ अब यो चाहिँ यताको सिटी अर्को चाहिँ एमआरआई है अब यसमा पहिला सुरुमा त सिटीको के त इमेज इन्फर्मेसन सोर्सेस चाहिँ एक्सरे हैन सोर्सै एक्सरे हो नि त सो इन्फर्मेसन क्यारियर भनेको पनि हुन्छ इमेज इन्फर्मेसन क्यारियर सोर्स इज एक्सरे इन सिटी एन्ड इमेज इन्फर्मेसन क्यारियर इन एमआरआई इज रेडियो फ्रिक्वेन्सी म्याग्नेटिक फिल्ड अनि दुई नम्बर चाहिँ के त भन्दाखेरि यो कसैले भनेन सिटी स्क्यान इज अ भेरी फास्ट इमेज रिकन्स्ट्रक्सन टेक्निक किन त भन्दाखेरि रेडिएसन तिमीले एक्सपोज हुने बित्तिकै मतलब चाहिँ इमेज चाहिँ फर्म हुन सुरु गर्छ हैन सेकेन्डमा हैन सब सेकेन्डमा इमेज चाहिँ फर्म हुन्छ तर एमआरआईमा चाहिँ भेरी भेरी स्लो किन त भन्दाखेरि अब त्यो जुन इनर्जी बन्नलाई टाइम लाग्यो पहिला त एब्जर्ब गर्नु पर्यो बडीले अनि एब्जर्ब गर्दै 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 फेरि रिस्टोर हुनु पर्यो हैन भन्दाखेरि सेक्सनमा एब्जर्ब हुन्छ फेरि रिस्टोर हुनु भयो अनि रिस्टोरको हुने क्रममा मात्र इनर्जी फाल्ने भयो त्यो एमआर सिग्नललाई फेरि सो मेनी स्टेजेस नि इमेज फर्मेसन हुनाले सो दैट स्लोअर इमेज रिकन्स्ट्रक्सन एमआरआईमा यो एउटा डिसएडभान्टेज भने पनि हुन्छ एमआरआई अनि गुड इमेज क्वालिटी त सिटीमा पनि गुडै छ हैन आजकल पनि अब ठुल्ठुलै लेटेस्ट टेक्नोलोजीमा राम्रो इमेज क्वालिटी आउँछ तर त्योभन्दा पनि अझ बेटर इमेज क्वालिटी चाहिँ एमआरआईमा हुन्छ जुन अहिले शीर्षले भनेको थियो अनि अमनले भनेको थियो रेडियो एक्टिभ एलिमेन्ट चाहिँ एकदमै यसमा एक्टिभ हुन्छ सर भनेको थियो उले सो रेडिएसन हजार्ड इज भेरी हाई इन सिटी एन्ड देयर इज नो एनी रेडिएसन हजार्ड इन एमआरआई भनेपछि इट इज भेरी सेफ अनि अर्को एउटा यसमा चाहिँ कस्ट फ्याक्टरमा आउँदाखेरि लो इनिशियल कस्ट एन्ड रनिङ कस्ट सो सिटी स्क्यानिङ इज लेस एक्सपेन्सिभ देन एमआरआई अब हाई इनिशियल एन्ड रनिङ कस्ट हुने नै भयो एक्सपेन्सिभ ल दिज आर द डिफरेन्सेस अब यो धेरै होइन कहीँ न कहीँ झुन्डेर आउने क्वेसन हो व्हाट आर द डिफरेन्सेस बिट्विन सिटी एन्ड एमआरआई भनेर आउँछ आयो भने दुई नम्बरको आयो भने यति लेखेर पुग्यो है अब हामी अलमोस्ट डायग्नोस्टिकमा हामीले के पढिसक्यौँ त भन्दाखेरि इमेजिङमा अब एक्सरेबाट सुरु गर्यौँ हैन एक्सरे मेसिन यो पढिसक्यो है यो पढ्यो अनि दुई नम्बरमा हामीले के पढ्यो अल्ट्रासोनोग्राफी यो पनि पढ्यो अनि तीन नम्बरमा कम्प्युटर टोमोग्राफी यो पनि पढ्यो हैन अनि चार नम्बरमा चाहिँ अब एमआरआई यो चारवटाबाट एउटा 1.5 क्वेसन चाहिँ स्योर 100% जाँचमा भन्दाखेरि 15 नम्बर 12 देखि 15 नम्बरको क्वेसन चाहिँ यति चारवटाबाट आउँछ है अब हामी चाहिँ थेरापिटिकतिर गइरहेछौँ अब थेरापिटिकमा चाहिँ अलिकति अब
म आज अलिकति लिन्छु। अब कार्डियक पेसमेकर, अब यो जुन डिफिनेसन मात्र आउन सक्छ है जाँचमा, त्यो कार्डियक पेसमेकर पनि पढेछ। अनि अर्को थेरापेटिक परेको भनेको डिफिब्रिलेटर मेसिन, यो डिटेलै परिसक्यो, यो इसिजी पछि परेको हो हैन। सो अब डिफिब्रिलेटर सँगै सो व्हाट इज कार्डियक पेसमेकर भनेर आयो भने यसको डिटेल यसको चाहिँदैन, ओन्ली फर डिफिनेसन है कार्डियक पेसमेकरमा। तर डिफिब्रिलेटरको हाम्रो सर्किटहरु पनि छ, यो पनि गरिसक्यौँ। अब हामीले अर्को दुईटा, चारवटामा दुईटा अझ बाँकी छ, त्यो भनेको डायलाइसिस र अनि एउटा लिथोट्रिटर। अब यसमा चाहिँ अब डायलाइसिस इज भेरी इन्ट्रेस्टिङ पार्ट है। सो व्हाट इज डायलाइसिस, अथवा अब यसमा चाहिँ हाम्रो जुन किडनीको फङ्सनलाई चाहिँ हामीले डायलाइसिस भन्छ, डायलाइसिस गर्ने भन्छ हैन। अब यसलाई चाहिँ अलिकति मेसिनसँग चाहिँ जोड्ने क्रममा चाहिँ डायलाइसिस भएको हो, तर नेचुरल किडनीले चाहिँ डायलाइसिस गर्यो चाहिँ भन्दैन हैन। अब यसको चाहिँ अब मेडिकल टर्मिनोलोजीमा हेमोडायलाइसिस भन्छ। अब यसमा केसँग रिलेट छ त भन्दाखेरि किडनीको फङ्सनसँग। अब किडनीमा पनि अब डिजिजहरु हुन्छ नि त, किडनी डिजिजहरु धेरै छ हैन। अब किडनीको फङ्सनहरु पहिला बुझ्नु पर्यो। अब बायोलोजिकली किडनीको फङ्सन भने के त, सो त्यही छ स्क्रिनमा। सो किडनीको फङ्सन टु फर्म द युरिन हैन आउट अफ द ब्लड प्लाज्मा। भनेपछि हाम्रो जति पनि वेस्ट प्रोडक्टहरु छ, त्यो वेस्ट प्रोडक्टहरु कहाँ जाने भयो त, युरिन भएर बाहिर जाने भयो हैन। सो आउट अफ द ब्लड प्लाज्मा एउटा एकदम इम्पोर्टेन्ट यो किडनीको फङ्सन भयो। अर्को चाहिँ रिमुभल अफ द वेस्ट प्रोडक्ट्स फ्रम द ब्लड प्लाज्मा। जति वेस्ट प्रोडक्ट छ त्यो ब्लड प्लाज्मा फर्म भएको त्यो सर्कुलेसनको क्रममा चाहिँ अब किडनीमा पनि त अब ब्लड फ्लो त भइहाल्छ हो, त्यसलाई चाहिँ रिमुभ गर्ने एउटा कुरा पनि त्यसमा आयो हैन। सो 1 र 2 त त्यही नै रिलेटेड छ। अनि नम्बर 3 चाहिँ रेगुलेसन अफ द कम्पोजिसन अफ द ब्लड प्लाज्मा, यो पनि हो। अथवा ब्लड प्रेसरलाई मेन्टेन गर्नलाई पनि किडनीको ठुलो रोल हुन्छ हैन। त्यही भएर त अनि हाई ब्लड प्रेसर हुँदाखेरि पनि अनि किडनी ड्यामेज हुने चान्सेस हुन्छ है। अनि अर्को भनेको मेन्टेन द एसिड बेस ब्यालेन्स, पीएच भ्यालुको जुन ब्यालेन्स छ त्यसलाई पनि मेन्टेन केले गर्छ त भन्दाखेरि किडनीले। भनेपछि अब यो त किडनीको ठुलो रोल छ। अब यो किडनी फेल भयो कुनै क्रममा, कुनै डिजिज भएर फेल भयो, या कुनै किडनी स्टोनले गर्दाखेरि किडनीलाई ड्यामेज भएर फेल भयो, अथवा हाइपरटेन्सन हुँदाखेरि किडनी फेल भयो, अब थाहै हुँदैन कि स्लो डिजिज हो या स्लो पोइजन हुन्छ, किडनी फेल भइरहेको हुन्छ थाहा हुँदैन। अब थाहा मात्र कस्तो छ भने हाई डायबेटिक पेसेन्टहरुलाई चाहिँ चान्सेस चाहिँ हाई हुन्छ किडनी फेलर हुने। सो अब किडनीलाई बचाउँदा अब एउटा किडनी होइन दुईटै किडनी फेल भयो हैन भने त अब के त त्यसको उपाय। सो अन्टिल एन्ड अनलेस दैट पेशेन्ट रिसिभ्स द किडनी फ्रम द डोनर, अन्टिल एन्ड अनलेस भन्ने छ, he relies on the machine dialysis for his function of the kidney। जबसम्म उसले चाहिँ डोनरबाट चाहिँ त्यो किडनीको सट्टा किडनी चाह्यो भनेपछि अब यसमा आर्टिफिशियल किडनी भने पनि अब आर्टिफिशियल त्यो जुन बनाएको त छैन, यो मेसिनलाई मात्र हामीले आर्टिफिशियल किडनी भनेर भनेका छौँ, डायलाइजर हैन। यो त मेसिनको बाहिर हो, यो मेसिनमा हुने हो। त्यो हुनाले अब किडनीको विकल्प किडनी नै चाह्यो। अब जबसम्म कुनै पेसेन्टले चाहिँ अब किडनी डोनरबाट म्याच भएको किडनी चाहिँ उसले ट्रान्सप्लान्ट गर्दैन, तबसम्म चाहिँ के हुनु पर्यो त भन्दाखेरि डायलिसिसमा जानु पर्यो। भनेपछि अब मेसिनबाट उसको किडनीको फङ्सन गराउनु पर्यो हो। अब त्यसको लागि चाहिँ अहिले यो डिजाइन भएको छ हेमोडायलिसिस मेसिन। अब यो धेरै अगाडिदेखि एभाइलेबल छ, नेपालमा पनि छ। अब यसमा चाहिँ आर्टिफिशियल किडनी अथवा डायलाइजर हैन, सो के त भन्ने कुरा एउटा आउँछ। अनि टोटल जुन ब्लड फ्लो छ थ्रु द किडनी दैट इज अबाउट अराउन्ड 1200 मिलिलिटर पर मिनट जति छ त्यति चाहिँ फ्लो हुन्छ। भनेपछि अब त्यतिलाई किडनीले प्युरिफाई गर्न सकेन भने त पेसेन्ट त छिटै मर्ने भयो हैन। त्यही भएर यो प्रोसेसिङ चाहिँ अब मेसिनबाट गराउनु पर्यो। सो टोटल ब्लड फ्लो थ्रु द किडनी इज अबाउट 1200 मिलिलिटर भनेपछि 1.2 लिटर पर
मिनट भनेपछि 1 मिनेटमा 1.2 लिटर चाहिँ फिल्ट्रेसन हुने भयो हैन ब्लडलाई चाहिँ उसले फिल्टर गर्ने भयो सो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट पार्ट भयो अब यसको किडनीलाई चाहिँ हामीले डायलाइजर भनेर हामी डिफाइन गरिरहेका छौँ यो आर्टिफिसियल किडनी तर यसको जुन लेआउट छ त्यो लेआउट भनेको यो हो यो फ्लो चार्टबाट बुझ्नु पर्यो सो फ्लो चार्ट अफ डायलिसिस मेसिन ल यो एकचोटि अब्जर्भ गर अनि त्यसपछि अनि यसको फेरि हामी फेरि रिपिट गरौँला अब यो चाहिँ चार्ट बनाए पनि हुन्छ यो फ्लो चार्ट सबैले बनाए हुन्छ है
ल सक्यो है यो फिगर ल म अलिकति यसको एक्सप्लेन गरिदिउँला अब फिगरले यता क्लियरली के भनिरहेछ त भन्दाखेरि यो पेसेन्ट यहाँ छ अनि पेसेन्टको ब्लड टानिरहेछ यो रातो लाइन छ नि इन यो चाहिँ अब आर्टेरियल लाइन भयो एकैछिन है एउटा फोन आयो जस्तो हेलो नमस्ते ल गुड कहाँ पुग्यो अब समाचारमा त यसो बायोमेडिकल फाउन्डेसन नेपालबाट होइन नेपालको अब प्राविधिक सहयोग भनिदिने होइन अनि बायोमेडिकल इन्जिनियरिङको अब टेक्निकल सहयोग स्वरूप चाहिँ राख्नुपर्छ अनि यो खास चाहिँ मर्मत सम्भारको पनि कुरा राख्नु पर्यो होइन क्षेत्रफलमा त उद्देश्य कुरा हुन्छ किनभने फ्री सर्भिस गर्ने भनेको छ क्या अब यसमा चाहिँ हामीले 5 सिलिन्डर पनि दिएको प्रदान गरेको देख्नु पर्यो Yeah. Yeah. काठमाडौँ सबै दिउँ क्या बिलिङ सर्भिस परिरहेछ अनि यो हप्ता चाहिँ काठमाडौँको त्यही अनुसारले कोअर्डिनेट गर्नु न एकछिन फोन आयो हेलो ल अब यसको अलिकति म एक्सप्लेन गरिदिन्छु है फिगरमा चाहिँ यो तिम्रो डायलिसिस के हो र यसको फङ्सन के भनेर आउँछ सुनिरहेछ ल है अब यसमा चाहिँ मेन अघि मैले भने जस्तो आर्टिफिसियल किडनी भनेको यो डायलाइजरलाई आर्टिफिसियल किडनी भन्छ क्या यो त तिम्रो मेसिनमा रहने भएको हुनाले यो बाहिरै पेसेन्टको बाहिरै हुने भयो अनि फर्स्ट चाहिँ पेसेन्टको जुन आर्टेरियल ब्लड लाइनबाट त्यो अब किडनीले यसको फङ्सन गरेन भनेपछि यो ब्लडलाई चाहिँ अब आर्टेरियल लाइनबाट चाहिँ डायलाइजरभित्र पठाउनु पर्यो होइन यो डायलाइजरभित्र गयो अब तिमीले यो डायलाइजर भन्नुभन्दा अगाडि माथि चाहिँ एउटा के छ त भन्दाखेरि वाटरको कन्टेनर छ यो रिभर्स अस्मोटिक वाटर भनेको यो मेडिकल ग्रेडको वाटर
अनि अर्को साइडमा चाहिँ यो डायलिसिस कन्सन्ट्रेट भनेर छ। डायलिसिस कन्सन्ट्रेसनको एउटा सोल्युसन यो कम्पोजिसन अफ द इलेक्ट्रोलाइट्स र सोल्ट्सहरूको कम्पोजिसनलाई चाहिँ यो डायलिसिस भन्छ हैन। अब यसको भोल्युम चाहिँ मिलाउँछ। अब त्यो पेसेन्टको साइज अनुसार चाहिँ अब कति भोल्युम यो फ्लुइड मिटरिङ पम्पले तान्ने र कति भोल्युम वाटर चाहिँ यो मिटरिङ पम्पले तान्ने भनेपछि यहाँबाट मिटरिङ पम्प यो अलग अलग राखेको छ। अब मिटरिङ पम्पले 1 लिटर मानौँ, यसलाई 2 लिटर भनेपछि त्यही सेटअपमा 1 लिटर तानेर यता गएर मिक्सिङ च्याम्बरमा मिक्स भयो। त्यस्तै डायलिसिस कन्सन्ट्रेटर पनि आएर यहाँ खस्यो। अब मिक्सिङ च्याम्बरमा दुईटै वाटर र डायलिसिस मिक्स भइसकेपछि के भयो त भन्दाखेरि फेरि यसलाई पम्पिङ गरेर डायलाइजरमा पठायो भनेपछि यही डायलाइजरलाई चाहिँ किडनी आर्टिफिसियल किडनी भने हो क्या, अथवा यसलाई एक्सचेन्ज च्याम्बर पनि भन्छ। किनभने यहाँ त एक्सचेन्ज हुने भयो नि त, एउटाबाट डायलाइसिस अर्कोबाट चाहिँ ब्लड। अब यताबाट यहाँ पम्पिङ भएर यसलाई यहाँ फ्लो गरिराखेको छ, अर्कोबाट यहाँ ब्लड टानिरहेको छ। अब भन्दाखेरि यो डायलाइजरभित्र चाहिँ एकदमै सानो यो झिल्ली जस्तो यो मेम्ब्रेन छ, त्यसलाई चाहिँ अब आँखाले देख्न नसकिन्छ। त्यसमा चाहिँ केही पर्फोरेसनहरू हुन्छ होइन। त्यो पर्फोरेसन भनेको सानो नेकेड आइले नदेखिने चाहिँ अब होलहरू, त्यहाँबाट चाहिँ यहाँनिर फ्लो हुँदै यो बाहिर आउँछ। यो माथि माथि आयो, तैरिँदै माथि आयो भनेपछि अब ब्लडमा भएको जति पनि वेस्ट प्रडक्टहरू सबै माथि आयो। अनि आइसकेपछि यसले वेस्ट लाइनमा पठाउने भयो, यहाँबाट वास गर्ने भयो, इमिडिएटली वास गर्ने भयो। अनि जो प्युरिफाई भइसकेको ब्लड छ यसलाई चाहिँ फेरि कहाँ फर्किने त, पेसेन्टको बडीमै फर्किने भयो भनेपछि यो चाहिँ भेनस लाइन। यो आउटपुट लाइन चाहिँ प्युरिफाई भएर आएको चाहिँ भेनस लाइन, प्युरिफाई गर्ने चाहिँ आर्टेरियल लाइन। यही क्रम चाहिँ तिम्रो कति फुल्ली प्रोसेस गर्नलाई टाइम लाग्छ त भन्दाखेरि मेसिनमा 4 देखि 5 घन्टा। अब दुईटै किडनी फेल भएको पेसेन्ट हो यसमा गर्ने भनेपछि अब हप्तामा नेपालमा स्ट्यान्डर्डमा राखेको छ 2 दिन, किनभने मेसिनै छैन, अभाव छ, मान्छे पालो पर्खनु पर्छ। विदेशमा चाहिँ यो हप्ताको 3 चोटि चाहिँ अनिवार्य गर्नुपर्छ भनेको छ। अब यो डेभलपिङ कन्ट्रीमा, लिस्ट डेभलपिङ कन्ट्रीजमा यस्तै हो के त भन्दाखेरि अब एउटा भ्याक्सिन लिएर बसिरहेको जस्तै हो। त्यो भएको हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेसिन छ होइन। अब यसको लागि अलिकति मैले यहाँ भन्नुपर्ने यो हो। सो आर्टिफिसियल किडनी भनेको यो हो। यो डायलाइजर भनेको यस्तो सेपको हुन्छ, ट्युब जस्तो। ठ्याक्कै यो सेपको हुन्छ। अब यो चाहिँ जुन तिम्रो मेम्ब्रेन भयो, यो डायलिसिस आउट वेस्ट लाइन बाहिर आउने यो भयो, अनि डायलिसिस इन यो भयो, पानीसँग मिसेर जाने, अनि त्यहाँबाट यो फ्लो भएर यहाँ जाने भयो। यहाँ गएपछि यहाँ फिल्टर भयो, फिल्टर भएपछि यो बाहिर आयो, वेस्ट प्रडक्ट बाहिर आयो। अनि इन त यहाँबाट इन भइरहेछ, अनि त्यसपछि यहाँबाट प्युरिफाई भएको ब्लड चाहिँ यो लाइनबाट बाहिर आउने। यस्तै सेपको हुन्छ सेम डायलाइजर। यो मेसिनमा यही राखेको हुन्छ, देखिन्छ बाहिरबाट देखिन्छ। ल अब यसको एक्सप्लेनेसन चाहिँ यहाँनिर छ। ल सचिन पढ त एकचोटि, एकदम मजाले बुझिन्छ, छोटो छ यो। An artificial kidney is a dialyzing unit which operates outside the patient's own body. It receives the patient's blood from the cannulated artery via plastic tubing. The dialysate is an electrolyte solution of suitable composition, and dialysis takes place across a membrane called मेम्ब्रेन को नाम चाहिँ सेलोफेन हो। यो CELLOPHAN। Cellophane. The return of the dialyzed blood is by another plastic tube to an appropriate bin. The dialyzing membrane has a dialyzing perforation which are extremely small and invisible. Waste product in the blood are able to pass through these perforations into the dialyzed fluid from where they are washed away. Dialyzer is the meeting point of two circuits. One is in which the blood circulates and the other in which the dialysis fluid flows.
artificial kidney is simply a membrane separation device that serves as a mass exchange during clinical use. Very good. अब यहाँनिर के भन्छ त dialyzer is the meeting point of the two circuits, one in which the blood circulates and other in which the dialysis fluid flows भनेको यहाँ हेर यो फिगरमा यो. So dialyzer is the meeting point of the two circuits, one in which this blood flows from the patient and another in which the dialysis fluid, a mixture of water भनेपछि dialysis fluid भने पनि भयो. So dialysis fluid flows भनेपछि दुईटा लाइन भयो नि त, एउटा लाइन ब्लडको अर्को लाइन डायलिसिस फ्लुइड. त्यही भएर यो मिटिङ पोइन्ट बिट्विन टु सर्किट्स भनेको डायलाइजरलाई है. अनि आर्टिफिशियल किडनी इज अ सिम्पल मेम्ब्रेन सेपरेसन डिभाइस द्याट सर्भ्स एज अ मास एक्सचेन्जर ड्युरिङ क्लिनिकल युज. अब यो मास एक्सचेन्जर पनि हो यो डायलाइजरमा, किनभने यो एक्सचेन्ज भइरहेछ नि त हैन, त्यही भएर यो मास एक्सचेन्जर पनि भयो. अब फेरि यहाँबाट रिपिट गरौँ. अब तिमीले चाहिँ यसको मेसिनको फङ्सन डिस्क्राइब गर भन्दाखेरि यही हो, आर्टिफिशियल किडनी अथवा डायलाइजर भनेर पनि आउन सक्छ, अथवा राइट डाउन द फङ्सन अफ द हेमोडायलिसिस मेसिन भनेर आयो भने पनि यही नै हो. ल फेरि यहाँबाट म पढ्छु. An artificial kidney is a dialyzing unit which operates outside the patient's own body. So it receives the patient's blood from the cannulated artery via a plastic tubing. यो प्लास्टिक ट्युबिङ भनेको तिमीले जुन ब्लड डोनेट गर्ने बेलाको प्लास्टिक ट्युब छ नि, सेम त्यही नै हो. अनि यो डायलाइसिस इज एन इलेक्ट्रोलाइट सोल्युसन, यो जुन माथि छ नि, of the suitable composition, and the dialysis takes place across a membrane of the cellophane, right? And the return of the dialyzed blood is by another plastic tube to an appropriate vein. When we say dialyze भनेको filter भएको blood भनेको. The return of the filtered blood or dialyzed blood is by another plastic tube to an appropriate vein. Or return हुनु पर्यो नि त. And the dialyzing membrane has the perforations भनेको यो एकदमै small झिल्ली जस्तो फाइबर जस्तो यो बायोकम्प्याटिबल मटेरियल हो, जसलाई हामीले चाहिँ सेलोफेन भन्छ के, यो मेडिकल नाउँ चाहिँ सेलोफेन भन्छ. So that membrane has perforations which are extremely small and invisible by our eye, and the waste product in the blood are able to pass through these perforations into the dialysis fluid from where they are washed away. Hello. नमस्कार. आइरहेछ सायद. सबैले हेरेको छैन अब. ल ल हुन्छ है. ल अब आज यति नै गरौँ. अब बुझ्यो होला नि हैन के छ यसमा? ठिक छ, बुझिरहेछ खै? ल रिटोले ठिकै छ सर भनेछ. अरू पनि एसएमएस गर्ने हो कि क्या हो? हाम्रो माइक चल्छ. अमन के छ? ठिक छ, बुझ्दैछौ? ल ओके, ल भोलि भेटौँ.